के हो भन्दाखेरि आज हामी समाजमा एउटा गाउँमा युवा पुस्ताहरु चाहिँ एउटा दुर्व्यसनको रोगले गर्दाखेरि ग्रस्त भइरहेको छ। दुर्व्यसन भन्नाले तपाईहरुले के बुझ्नुहुन्छ, कसो बुझ्नुहुन्छ त्यो अलिक हामीलाई थाहा भएन, तर खास दुर्व्यसन भन्नाले एउटा समाजमा अनैतिक व्यवहार, दुर्व्यवहार, एउटा मदिरा सेवन अथवा लागु औषध प्रयोग गरेर अस्त व्यस्त लथालिङ्ग बनाउनेलाई चाहिँ आज हामी दुर्व्यसन भनेर बुझ्दछौँ। त्यही भएर आज यो समाजमा आज हाम्रो यो लेटाङमा दुर्व्यसन बिक्री बढेको कारणले गर्दाखेरि यसलाई हामीले आज न्यूनीकरण गर्नुपर्छ। आज यहाँको युवाहरू बाँच्नुपर्छ, यो ठाउँबाट छुटकारा, योबाट मुक्त हुनुपर्छ भन्ने उद्देश्यले हामीले खोलेका हौँ। अनि आज स्कुल पढ्ने विद्यार्थी भाइहरू हामी देख्छौँ बाटोमा हिँडिरहेको, नसा सेवन गरेर लडिरहेको भेट्छौँ, कोही ड्रग युज गरेर, कोही रक्सीहरू अथवा मदिरा सेवन गरेर लडिरहेको अवस्था हामीलाई देख्दै गर्दाखेरि आज यो पुस्ताहरू बाँच्नुपर्छ, यो पुस्ताहरू जाग्नुपर्छ, यो समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले यो संस्था सुरुवात गरिएको हो। अनि आज पुनः हामी पनि एउटा पूर्व लागु औषधका प्रयोगकर्ता नै भएको कारणले गर्दा आज उनीहरूलाई पनि आज हामी जस्तै हामी हिँड्ने बाटोमा हिँडाउनुपर्छ भनेर हामीले यो संस्थालाई सुरुवात गरेको हो। त्यसै गरी अहिले हामी हेर्दाखेरि जताततै हेर्छौँ युवा पुस्ताहरू आज ग्रस्त भएका देख्छौँ। आज बाबाआमाहरूले एउटा ठाउँ पठाएको हुन्छ, अर्को ठाउँ गएको भेट्छौँ, बाबाआमाले यो ठाउँमा जान भन्दाखेरि अर्को ठाउँमा गएर गलत कार्यहरू गरेको कारण भेटेको कारणले गर्दाखेरि आज उहाँहरूको बाबाआमा उहाँको समाजहरूमा धेरै पीडाहरू देखेको कारणले गर्दाखेरि आज यो स्वास्थ्य हाम्रो ठाउँमा, हाम्रो गाउँमा धेरै आवश्यक भएको छ भन्ने महसुस गरेको कारणले गर्दाखेरि आज उहाँहरूलाई यो स्वास्थ्यहरू हामीले सुरुवात गरेको हो। हामी सुन्छौँ, हामी देख्छौँ, आज फल्ला ठाउँमा यस्तो भयो अरे, आज यस्तो घटना घट्यो अरे, आज फल्ला ठाउँमा रक्सी खाएर यहाँ तोडफोड भयो अरे, आज रक्सी अथवा ड्रग अथवा लागु औषधको कारणले गर्दाखेरि यहाँ यस्तो खालको दुर्घटना घट्यो अरे भन्ने सुन्दै गर्दाखेरि आज हामीलाई कता कता हामीलाई यो ठाउँमा, यो गाउँमा हुर्केको कारणले गर्दाखेरि, यो ठाउँको चिन्ता धेरै लागेको कारणले गर्दाखेरि आज होइन, हामीले युवा परिवर्तन गर्नुपर्छ, आज नयाँ कुराहरू युवाको माझमा ल्याउनुपर्छ भन्ने कुरा गरेर आज हामीले ल्याएका छौँ। आज हामी यहाँ नसामत्त छोड्न होइन, आज केही हामी यो रिहाबिलिटेसन सेन्टरबाट, यो हाम्रो जीवन केन्द्रबाट हामीले केही सुखमूलक तालिमहरू पनि हामी सिकाउने अठोट गरेका छौँ। अब केही दिनहरूमा हाम्रो सुचारू हुँदै जान्छ, दिन प्रतिदिनहरू मान्छेहरू पढ्दै गएको अवस्थामा हामीले आज उनीहरूलाई सिपमूलक तालिमहरू दिनेछौँ। एउटा आज दुर्व्यसनले के चाहिँ गर्नु सक्छ त एउटा हार काम गर्नु सक्दैन, नसकेको भएको कारणले गर्दाखेरि उनीहरूलाई सहज हुने कामहरू अथवा सिपमूलक तालिमहरू हामी दिने अठोट योजनाहरू गरिरहेका छौँ। अनि जनचेतना कार्यक्रमहरू स्कुल स्कुलमा प्रत्येक ठाउँमा गर्ने योजनाहरू बनाइरहेका छौँ। अनि अब गरिब दुखीहरूको घरहरूमा कतिपल्ट ट्रिटमेन्ट गर्न राख्नको लागि पैसा भएको हुँदैन, त्यो नहुँदाखेरि उनीहरूलाई पनि केही हामीले उनीहरूलाई कसरी हुन्छ त्यसको उयसमा उनीहरूलाई घटाएर हुन्छ कि फ्रीमा हुन्छ कि, उहाँहरूलाई पनि लिएर हामीले यो संस्थामा राख्ने उयो बना भिजन बनाइरहेको छौँ। हामीले त्यो खालको एउटा मिसन पनि बनाइरहेका छौँ। हामीले अहिले पनि केही मान्छे केही यो भाइहरूलाई केही मित्रहरूलाई हामीले त्यस्तो पनि अहिले पनि सुरुवात गरि पनि राखेका छौँ। कतिवटा बाँच्न चाहन्छु, म सुक्न चाहन्छु भन्नेहरूलाई हामीले अवसर पनि दिइरहेका छौँ र दिने पनि छौँ। अनि अर्को कुरा, आज हामी कस्तो हुन्छ नि, जसले पनि संस्थाबाट जाँदै गर्दाखेरि म खान्न, म छोड्छु भनेर गइरहेको हुन्छ, तर त्यहाँको गएर चाहिँ के चाहिँ गर्ने त, एउटा मान्छे बेरोजगारी अथवा मान्छे खाली भयो हुने बित्तिकै मान्छेको हरेक कुराहरू दिमागमा खेल्न जान्छ, फेरि त्यही ठाउँमा पुग्छ होला भने त्यो ठाउँमा नपुगोस् भनेर आज हामीले एउटा उनीहरूलाई आफूमा डिपेन्डेन्ट, आफूमा निर्भर हुनुपर्छ भनेर हामी सिपमूलक तालिमहरू पनि यहाँ दिने हामी योजनाहरू गरिरहेका छौँ। भर्सक हामी चाँडै नै हामी त्यो पनि लागु गर्नेछौँ। हामीले कतिजना टिचरहरूसँग पनि कुरा गरिसकेका छौँ। आज हाम्रो यो नयाँ भएको कारणले गर्दाखेरि अलिकति अहिले 1500 मात्र भएको छ, हामी 25-30 पुग्ने बित्तिकै हामी त्यो कार्यक्रमहरू पनि सुचारूहरू गर्नेछौँ। अब हाम्रो मिसन चाहिँ एउटा के हो भन्दाखेरि, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो समाज चाहिँ नसामुक्त अथवा दुर्व्यसन मुक्त ठाउँ हुनुपर्छ भन्ने कुरा लागेर चाहिँ आज हामीले यो संस्थालाई सुरुवात गरेको हो। अनि अझै पनि हामीले धेरै कुराहरू हामीले यहाँ यो समाचारहरू बनाउनु छ, अझै कुरा धेरै नयाँ कुराहरू छ, अझै पनि न्यू मोडलहरूमा कस्तो कुराहरू चाहिन्छ त अहिलेको युवाहरूलाई भन्दाखेरि त्यस्तो कुराहरू अपडेट गरेर हामीले यहाँ दिने खालको योजनाहरू मिसनहरू बनाइरहेका छौँ। अब त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई यो संस्थामा धेरै बढाउन प्रेरणा आयो, लु भाइ तिमीहरू यस्तो सक्षम छौ तिमीहरू गर्न सक्छौ भन्ने कुराले अरू गाउँ ठाउँबाट पनि हामीलाई हौसला र उत्साह दिएको कारणले गर्दाखेरि आज हामी यहाँ उभिएर हामी तपाईँहरूको यो हाम्रो ठाउँमा हामीले यो संस्था सुरुवात गर्न गइरहेको र सुरुवात गरिरहेका छौँ। अनि हुन्छ, म तपाईँहरूलाई
केही कुराहरु यो खोल्नको उद्देश्य अनि किन खोलियो भन्ने कुराहरु म तपाईहरुलाई मैले स्पष्ट गराइसकेको छु अनि अरु पनि धेरै कुराहरु छ अझै हामीले पनि सिक्नु पर्ने छ अझै हामीले पनि बुझाउनु पर्ने छ आफैले पनि सिक्नु पर्ने छ अब यो खोल्दै गर्दाखेरि उनीहरुको लागि मात्र पनि हैन अझै हामी पनि आफै सक्षम हुनुपर्छ भन्ने कुराहरु हामी आफैलाई पनि जिम्मेवारहरु बदलिएको छ जुन गएको थियो अब यो भर्छ हामीले ठूलो जिम्मेवार भएको कारणले गर्दाखेरि आज हामी पनि कस्तो हुनुपर्छ त आज उहाँहरूलाई शिक्षा दिने मान्छे हामी व्यक्तिहरू हामी पनि कस्तो हुनुपर्छ भन्ने कुराहरू लिएर पनि हामीले हिँडिरहेको छौँ हामी पनि सल्लाह सल्लाह गरिरहेको छौँ नयाँ नयाँ कुराहरू के अपडेट हुन्छ आज युवा पुस्तालाई चाहिने आज रिकभरीलाई चाहिने बाहिर गरे कसरी सङ्घर्ष गर्ने भन्ने कुराहरू पनि हामी अपडेटहरू गरिरहेका छौँ ठुलो नयाँ नयाँ कुरा उनीहरूलाई कसरी बताउन सकिन्छ भनेर हामीले हरेक कुराहरू पनि उपायहरू खोजिरहेका छौँ अझै सकेसम्म हामीले सकेसम्म बाहिरलाई नसामा त होइन आफ्नो जीवन बाहिर जाँदा जतासुकै जाँदा पनि उनीहरू आफूमा आफूमा निर्भर हुन सकोस् भन्ने एउटा उद्देश्य बनाएका छौँ हुन्छ मेरो हरेक यो खोल्नुको उद्देश्य यो खोल्नुको लक्ष्य हामी तपाईँहरूको समक्ष मैले दिइसकेको हुन्छ त्यो भन्दै म मेरो भनाइहरूलाई निराख्छु हुन्छ धन्यवाद।